आत्मघाती देखिएको एमसीसीको जस लिने काम सुरु भएको छ। राष्ट्रहित नभएकोले मर्न तयार हुने तर एमसीसी पास नगर्ने अड्डी कसेकाहरू अहिले राष्ट्रहित र उपलब्धिमूलक भन्दै जस लिन तछाड मछाड गर्नु उदेक लाग्दो छ। तर राजनीतिमा सबै सम्भव छ, भएको पनि छ यस्तो। हुँदैन भन्दा भन्दै सहमति भएका छन्, त्यो पनि अन्तिम अवस्थामा। एमसीसीमा पनि यस्तै फन्डा गरेका दलहरूले पास गरेपछि भन्न थाले यो उपयुक्त नै छ, यसलाई राष्ट्रहितमा प्रयोग गर्न सकिन्छ भन्दै कार्यकर्ता र समर्थक फकाइरहेका छन्। एमसीसीका कारण झण्डै झण्डै अर्कै राजनीतिक कोर्समा पुग्नै लागेका बेला सत्ता गठबन्धन बचेको छ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। दलहरूलाई केही दिन हाई सन्चो नै होला, एमसीसीको गिटकिसो पार लागेको छ। अहिलेसम्मकै सक्षमता देखाउन प्रधानमन्त्री शेरबहादुर देउवा सफल भए। व्याख्यात्मक टिप्पणी नै सही, प्रचण्ड माधवको अर्ध लात छोप्ने अस्त्र बनेकै छ। त्यतिले पनि आश्वस्त पार्न नसकेपछि हामीले किन एमसीसी पास गर्यौं भनेर स्पष्टीकरण दिने क्रम पनि जारी छ। प्रचण्डको व्याख्या हिजै सुन्नुभयो। प्रतिपक्ष जो एमसीसीको पुरै पक्षधर थियो, एमालेले आज 1 घण्टा लामो सम्बोधन गर्दै त्यसको व्याख्या गरेको छ। एकीकृत समाजवादी त सत्ता पक्ष नै हो, ऊ यो सम्झौताको बचाउ गर्ने र पारित गर्ने कुरामा धेरै पर छैन। प्रचण्डले आफूहरूले नसघाए एमाले आउने संकेत गर्दै लोकतन्त्र खतरामा पर्ने भएका कारण एमसीसी गर्नु परेको जिकिर गरे। आजै फेरि सत्ता गठबन्धन लोकतन्त्र र संविधान मास्ने प्रयोजनका लागि भन्ने आरोप केपी ओलीले ठोकिदिए। यो आरोप विगत 1 वर्षदेखि जारी नै छ, खासमा लोकतन्त्र विरोधी र पक्षधरको रहेको छ। बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए, दुनियाँलाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र, हाम्रो रगत र पसिनाभित्र, हजारौं शहीदको बलिदानभित्र, हजारौं घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौं। र आदरणीय जनसमुदाय, तर यो सङ्घर्षको मुख्य उद्देश्य भने यो संविधान र लोकतन्त्रको रक्षा गर्नु हो। हामीले स्थापित गरेको राजनीतिक प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हो। यो लोकतन्त्रको सामाजिक सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्नु र यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु हो। केपी ओलीले ध्वस्त गरेको यो संविधानको रक्षाका निम्ति लडिरहेका छौं। हामी लोकतन्त्रको रक्षाको निम्ति लडिरहेका छौं। हामी गणतन्त्रको रक्षाको निम्ति लडिरहेका छौं। हामी यो देशको स्थायित्वको निम्ति लडिरहेका छौं। लोकतन्त्र खतरामा, यो शब्द तपाईले पनि राजनैतिक दलका नेताको मुखबाट धेरै पटक सुन्नुभयो होला। राजनैतिक दलका नेताले एक अर्कालाई होच्याउन अनि गिराउन पर्यो भने सार्वजनिक कार्यक्रममा यसरी नै उग्र रूपमा यो शब्द बारम्बार प्रयोग गर्ने गर्छन्। पछिल्लो 1 वर्ष यतादेखि नेपाली राजनैतिक वृत्तमा यो शब्द ज्यादै प्रयोग हुन थालेको छ। नेताहरू सहभागी हुने जति पनि सार्वजनिक कार्यक्रममा नेताहरूले भन्ने गर्छन्, लौ लोकतन्त्रमाथि ह्वात्तै खतरा बढ्यो, मुलुकको लोकतन्त्र खतरामा छ, हामी ठूलो दुर्घटनातर्फ जाँदैछौँ। सबै राजनैतिक दलका नेताले अधिकांश सार्वजनिक कार्यक्रममा सम्बोधनको क्रममा यो शब्द यसरी नै प्रयोग गर्ने गर्छन्। नेताहरूले बारम्बार लोकतन्त्र खतरामा रहेको बताउँदै आए पनि कोबाट र
कसरी खतरा छ भन्ने बारे प्रमाणिक कुरा हालसम्म बाहिर आएको छैन। यस्तो अभिव्यक्ति एकले अर्कोलाई लगाउने राजनैतिक आरोपमा मात्रै सीमित भएको देखिन्छ। केही सार्वजनिक कार्यक्रममा घोचपेच लगाउने क्रममा नाम नै किटानी नगरे पनि उनीहरूको प्रहार कसलाई भन्ने चाहिँ प्रष्टै हुन्छ। अब एकपटक प्रचण्डको हालैको अभिव्यक्ति सुनौ। हिजो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ। संविधानै किनभने पोहोर साल त हामी त्यही हो नि, अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ। यो अभिव्यक्ति सोमबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति हो। व्याख्यात्मक घोषणा सहित एमसीसी पारित भएपछि एमसीसी पास भएसँगै असन्तुष्ट जनतालाई रिझाउने प्रयास सहित प्रचण्डले सोमबार आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै यस्तो बताएका थिए। प्रचण्डले लोकतन्त्र र संविधानमाथि घात नहोस् भन्दै एमसीसीलाई व्याख्यात्मक टिप्पणी सहित अनुमोदन गरेको बताए। हतारमा आयोजना गरिएको सम्मेलनमा केही नयाँ नै होला भन्ने अपेक्षा गरिएको थियो, तर प्रचण्डको त्यो हतारोपन त एमसीसी पास गरेको प्रति जस लिन पो रहेछ। यहाँनिर पनि प्रचण्डले लोकतन्त्र शब्दलाई प्रयोग गरेर मज्जैले राजनैतिक रोटी सेके। अब एकपटक एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुनौ। हामी यो कुरा किन भनिराखेका छौँ भने हामीलाई लोकतन्त्रसँग मतलब छ, संविधानसँग मतलब छ। हामी लोकतन्त्रको रक्षा र त्यसको वास्तविक अभ्यास गर्न चाहन्छौँ, यथार्थ र सही अभ्यास गर्न चाहन्छौँ। हामी संविधानको पक्षमा उभिन, संविधानको रक्षाको पक्षमा उभिन र संविधानको सही कार्यान्वयन होस् त्यो कुरा हामी चाहन्छौँ। यो अभिव्यक्ति मंगलबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन मार्फत दिएको अभिव्यक्ति हो। उनले पनि कुरा घुमाई फिराई त्यही लोकतन्त्रमै लगेर टुङ्ग्याए। वामपन्थी दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीले बढी यो शब्द प्रयोग गर्दै आएको अवस्थामा भेटिन्छन्। तर नेपाली कांग्रेसका नेताबाट पनि पछिल्लो समय यो अभिव्यक्ति सुनिन थालेको छ। वामपन्थी इतरका नेताले पनि बोल्ने गरेका छन् कि लौ लोकतन्त्रमाथि खतरा बढ्यो, लोकतन्त्रमाथि प्रवाह हुन लाग्यो। संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध विभिन्न तत्त्वहरूको हालिमुहाली भयो। लोकतन्त्रमाथि खतरा निम्त्याउने प्रयासहरू भइरहेका छन्। गणतन्त्रमाथि धावा बोल्न थालियो। कांग्रेस नेता भन्ने गर्छन् एमाले र माओवादी मिल्दा भयंकर खतरामा परिसकेको लोकतन्त्र हाल कांग्रेससँगको समीकरणमा लोकतन्त्र जीवित छ, सुरक्षित छ। अझै कांग्रेसले भन्ने गर्छ लोकतन्त्रवादी सधैँ एक हुनुपर्छ। कांग्रेसलाई लाग्छ एमाले माओवादीको तालमेल भए लोकतन्त्र धरापमा पर्छ अनि कांग्रेससँग जोसुकैको समीकरण हुन्छ त्यसले लोकतन्त्र थप बलियो बन्छ। उता माओवादी र एमालेलाई पनि त्यही लाग्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा यो शब्द अझ बढी सुनियो। संसद विघटनताका वामपन्थी नेताहरूले नै भनेका थिए ओलीका कारण लोकतन्त्र खतरामा पर्यो, देश दुर्घटनातर्फ धकेलियो, संविधान मिच्ने काम भयो, अब लोकतन्त्रवादी एक ठाउँमा उभिनुको विकल्प छैन। यी शब्द तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पश्चात धेरै पटक सुनिएका हुन्। ओलीजी, तपाईले प्रधानमन्त्री भइसकेपछि जनतालाई सुख कम दुःख ज्यादा दिनुभएको छ। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त। बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ।
मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। एमसीसीको सकस भर्खरै सेलाएको छ। राजनैतिक दल बिस्तारै चुनावमा होमिँदैछन्। दल र तिनका उम्मेदवारहरू आफ्ना एजेन्डा सहित जनताको बीचमा जाने तयारी हुँदैछ। तिनका आफ्ना दलिल, सपना र योजना बनाउने तयारीमा पनि छन् राजनैतिक दल। अधिकांश दलको मुख्य एजेन्डा नै लोकतन्त्रको रक्षा नै हुने गर्छ। किन काङ्ग्रेसलाई जिताउने? उत्तर हुन्छ लोकतन्त्र खतरामा परेको छ। किन माओवादीलाई जिताउने? लोकतन्त्र बचाउन। किन एमालेलाई जिताउने? लोकतन्त्रको संरक्षणका लागि। सबै राजनैतिक दलले लोकतन्त्रलाई बचाउन यसपालि हाम्रो दललाई मत दिनुहोस् भन्दै हिँड्ने दिन आउने सम्भावना यसपटक देखिएको छ। वामपन्थीको सरकार हुँदा वामपन्थी इतरकाहरूले भनिरहेका हुन्थे अब एमाले र माओवादीले राज्य सत्ता कब्जा गरे लोकतन्त्र नै खतरामा पर्छ। अहिले विभिन्न राजनैतिक दलको समीकरणबाट देश चलिरहेको छ। यहाँ पनि फेरि उही एमाले भन्छ गठबन्धनले देशको लोकतन्त्र खतरामा छ। एमाले माओवादीको गठबन्धन हुँदा लोकतन्त्र सुरक्षित हुने, काङ्ग्रेस माओवादीको गठबन्धन हुँदा असुरक्षित देख्नेहरूको लोकतन्त्र यही हो। यो मुलुकको राज्य सत्ता आजसम्म उनीहरूले नै चलाएका छन्, जसले लोकतन्त्र खतरामा देखिरहेका छन्। देश संविधान अनुसार होइन, सेटिङ अनुसार चलिरहेको छ। हामी कहाँ न्याय, प्रहरी प्रशासन, शिक्षा, स्वास्थ्य, यातायात सबै तिनै सेटिङकर्ताहरूको कब्जाको अवस्थामा छ। अदालतमा न्याय पाइन्छ भन्ने कुरा त मिथक जस्तै बनिसक्यो भन्दा फरक पर्दैन। न्याय पाउने होइन, किनिने भएको छ। यसरी हेर्दा त नेताको लागि होइन, जनताका लागि लोकतन्त्र खतरा भएको छ। अनि अरू कसैबाट होइन, हामीले नै विश्वास गरेर लोकतन्त्रको रक्षा गर्ने अभिभारा दिएका नेताबाट। एमसीसी पास भइ त गयो, तर त्यसको प्रभाव जारी छ। पास हुन नदिनलाई दिने दबाब, पासपछि रिस साध्नलाई गर्ने कदम रिक्स बढेकै छ। नेपाल बन्ददेखि चक्काजाम, एम्बुसदेखि कर्फ्यू, देशभरको सुरक्षा अवस्था यस्तो छ अहिले। हिजो बानेश्वर क्षेत्रमा शंकास्पद प्रेसर कुकर बम भनेर तेर्साइयो। आज मनोहरा खोला किनार केही घण्टा त्यसै गरी तर्सियो। सुर्खेतमा हिजो भएको कर्फ्यू त यहाँलाई जानकारी नै छ। यति बेला आम नागरिकहरू त्रासमा छन्। नागरिकहरूको मनमा त्रास उत्पन्न भइरहेको छ। लामो समयदेखि विरोध प्रदर्शन गर्दै पनि सरकारले एमसीसी पास गरे लगत्तै विभिन्न ठाउँमा काठमाडौँ उपत्यका लगायत उपत्यका बाहिर पनि विभिन्न ठाउँमा त्रासपूर्ण वस्तुहरू भेटिरहेका छन्, बम भेटिरहेका छन्। र आज पनि मङ्गलबार पनि काठमाडौँ र भक्तपुरको बीच मनोहरा खोलाको किनारमा शङ्कास्पद वस्तु फेला परेको छ र नेपाली सेनाको टोलीले चाहिँ जुन बम डिस्पोजल गरेको छ, नेपाली सेनाको डिस्पोजल टोलीले, र यस्ता घटनाहरू घटिरहेका छन्। आम नागरिकहरूको मनमा त्रास उत्पन्न भइरहेको छ। वास्तवमा यस्तो किन भइरहेको छ? आम नागरिकलाई, यो त आम नागरिकहरूलाई त्रास उत्पन्न गराउने बाटो बनेको छ। आम नागरिकहरूको के दोष? जब एमसीसी पास भयो त्यसपछिका यी घटनाहरू एकपछि अर्को गर्दै एकै दिनमा छिनछिनमै यस्ता घटनाहरू दोहोरिरहेका छन्।
चौतर्फी विरोधका बीच सरकारले एमसीसी पारित त गर्यो, तर आम नागरिकमा भय उत्पन्न भएको छ। ठाउँ ठाउँमा बम फेला परिरहेका छन् भने एमसीसी विरुद्ध विरोध प्रदर्शन लगायतका घटनाहरू त झन् रोकिएकै छैनन्। सोमबार संसद भवन अगाडि प्रेसर कुकर अर्थात् शंकास्पद वस्तु भेटियो। त्यस लगत्तै सोही दिन काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा समेत त्यस्तै भयो। आम नागरिकमा त्रास छायो। त्यसपछि मंगलबार पनि काठमाडौँको पेप्सी खोला नजिक काठमाडौँ र भक्तपुरको बीचमा पर्ने मनोहरा खोला किनारकै सडक छेउमै 3वटा प्रेसर कुकर फेला परे। यहाँका नागरिकमा पनि डर उत्पन्न भयो। लगत्तै नेपाली सेनाको डिस्पोजल टोली आएर उक्त शंकास्पद वस्तुको डिस्पोजल गर्दा 3वटा प्रेसर कुकर भित्र बम नै रहेछ। उक्त बमलाई सेनाको डिस्पोजल टोलीले निष्क्रिय पार्यो। यस्तै बाँकेको खजुरा गाउँपालिका 3 स्थित खजुरा बजारको मुख्य चोकमा मंगलबार बिहान प्रेसर कुकरमा नो एमसीसी लेखेर राखिएको अवस्थामा फेला परेको बम नेपाली सेनाले निष्क्रिय पारेको हो। नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत खजुराको बीच बजारमा बम फेला परेपछि केही समय सडक अवरुद्ध भएको थियो। एकपछि अर्को गर्दै दोहोरिरहेका घटनाहरूप्रति आम सर्वसाधारण नागरिक यसो भन्छन्। अलिकति ओह्रालोमा हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँनिर शङ्कास्पद वस्तु देख्यौँ क्या। त्यो देखेपछि चाहिँ अब एउटा जिम्मेवार नागरिकको हिसाबले हामीले सुरुमा चाहिँ प्रहरीलाई नै सम्पर्क गऱ्यौँ। अनि यो बाटोमा चाहिँ अरू नर्मल मान्छेहरूलाई हामीले हिँड्न दिएनौँ, नदिएर अनि प्रहरी बोलायौँ। अब अहिले बम स्क्वाड आउँदै हुनुहुन्छ। यो सबै कस्तो भन्दाखेरि चाहिँ हाम्रो एमसीसी पास भएपछि यस्तो देखिन सुरु भयो होइन। अब हाम्रो के भनौँ, अब हामीले भोट दिएर पठाएको नेताहरूले नै गल्ती काम धेरै गरिरहन् क्या। त्यस कारणले अब यो शास्ति चाहिँ जनताले भोग्नुपर्ने चाहिँ एकदम दुःख लागिरहेको क्या। काठमाडौँ उपत्यकामा मात्र होइन, यस्ता घटना उपत्यका बाहिर समेत भइरहेका छन्। देशका विभिन्न ठाउँमा बम लगायतका शंकास्पद वस्तु फेला परिरहेका छन्। सरकारले एमसीसी पारित गरेसँगै यस्ता घटनाहरू दिन प्रतिदिन एकपछि अर्को गर्दै दोहोरिने क्रम बढ्दै गइरहेको छ। यो बमहरू चाहिँ विभिन्न ठाउँमा राखेर चाहिँ हुनेवाला केही पनि छैन। एमसीसी पास हुनु भइसक्यो होइन। अब यस्तो यो आफ्नै देशलाई क्षति हुने काम चाहिँ नगर्दै भयो हुन्थ्यो जस्तो लागिरहेको छ। मेरो धारणा चाहिँ अब अरू सबैको कस्तो लाग्छ त्यो आफ्नो धारणा छुट्टै छुट्टै हुन्छ। मेरो धारणा चाहिँ यो जता पाए त्यतै बमहरू राखेर आफ्नो स्वास्थ्यको लागि पनि एकदम हानिकारक हुन्छ भन्ने जस्तो लागिरहेको छ मलाई। लामो समयसम्म एमसीसी विरुद्धमा आम नागरिकले सडक सङ्घर्ष गर्दा गर्दै पनि सरकारले नागरिकहरूले गरेको विरोध देखे नदेखे झै गरेर आइतबार एमसीसी प्रतिनिधि सभाबाट पारित गरेसँगै विरोधमा उत्रिएका नागरिक तथा अन्य दलहरूबाटै यस्ता घटनाहरू भइरहेको त होइनन् भन्ने आशंका गरिएको छ। यसले गर्दा आम नागरिक चिन्तित बनेका छन्। मनमा त्रास उत्पन्न भएको छ। कतै मुलुक फेरि अशान्तितर्फ त धकेलिएको होइन भन्ने आशंका उत्पन्न भएको छ। बम हालेर के चाहिँ हुने पनि होइन होइन। अब जे हुनु भइसक्यो। अब एमसीसी पास भइसक्यो भने हल्ला छ। बेकारमा अब गर्ने सरकारले बेकारमा दुःख चाहिँ बेकार किन जनताहरूलाई दिने। अब त्यो गरेर के हुने होइन, त्यो नगरेकै ठिक भन्छु म चाहिँ। अब गल्ती त सोध्दै सरकारलाई नै जान्छ। किनभने अब बेकारमा जनताहरूले गर्ने केही होइन। गर्छन् सब पार्टीहरूले नेताहरूले गर्छन् होइन। सब नराम्रो कामहरू नेताहरूले पार्टीहरूले गर्छन्। दुःख जति बम हालिदिन्छन्। कोही एकजना मऱ्यो भने सरकार त जिम्मा लिँदैन नि त। बम हाल्यो उनीहरू गयो पर्ने यहाँ पुलिसहरूलाई दुःख, जनता सर्वसाधारणलाई दुःख, त्यही त हो नि। अब म केही फिल भएन। म आफ्नो काममा हिँडेँ सरकै। म त कसले फालेछन् भने म त केही उनी गरिनँ क्या। केही फिलै गरिनँ क्या। म आफ्नो सुरुमा हिँडेँ। केही सोचाइ नै भएन क्या मलाई। अहिले त डर लाग्यो। त्यो के रहेछ त्यहाँ म नजिकैबाट हिँडेँ। अहिले डर लागिरहेछ मलाई त। यता सुर्खेतमा सोमबार साँझ एमालेको पार्टी कार्यालयमा आगजनी गरिएको थियो। त्यस लगत्तै सुर्खेत प्रशासनले सोमबार साँझदेखि मंगलबार साँझ 7 बजेसम्म कर्फ्यू लगायो। तर मंगलबार एमसीसी विरुद्धको प्रदर्शन भड्किएपछि लगाइएको कर्फ्यू तोड्दै प्रदर्शन भयो। प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा प्रहरी निरीक्षक सहित 1.5 दर्जन प्रहरी घाइते भएका थिए भने प्रहरीले 2 दर्जन प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। घर बाहिर ननिस्कन आग्रह गर्दै माइकिङ गरिरहेका प्रहरी माथि प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरीहरू घाइते भएका हुन् भने 2 जना प्रदर्शनकारी पनि घाइते भएका थिए। प्रदर्शनकारीले नेपाली कांग्रेस र माओवादी केन्द्र सहित विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आगजनी र तोडफोड समेत गरेका थिए। नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले एमसीसी संसदबाट पारित भए पनि खारेज गर्न बाध्य पार्ने बताउँदै आएको छ। एमसीसी कार्यान्वयन हुन नदिन आफूहरूले आन्दोलनको आँधी बेरी ल्याउने चेतावनी दिएको छ। सरकारको
सरकारको अव्यवस्थित नीतिले सोझा साझा नागरिकलाई शास्ति, देशका शासकहरूलाई मस्ती भने जस्तै भइरहेको छ। नागरिकले त्रासपूर्ण अवस्थामा बाँच्नु पर्ने यो कस्तो विडम्बना। चुनाव आयो है। अब 5 वर्षमा चुनाव गर्ने संवैधानिक व्यवस्था अनुसार तपाईले आफ्नो प्रतिनिधि छनौट गर्ने दिन आउँदैछ। यसकारण नेताले गरेनन्, चुनावमा भनेका केही कुरा पूरा भएनन्, सधैँ नेताहरू ढाँट्छन् मात्रै भनेर गनगन गर्नुको साटो योग्यता, क्षमता र इमानदार सांसद, मेयर, वडाध्यक्ष छान्नुहोस्। तपाईलाई पनि यो प्रश्न, तपाईलाई कस्तो प्रतिनिधि चाहिएको हो? कुरा गर्ने, आश्वासन दिने प्रतिनिधि होइन, काम गर्ने चाहिएको हो भने चुनाव तपाईको विवेकको परीक्षा पनि हो है। स्थानीय सरकारको 5 वर्ष पूरा भएसँगै सरकारले वैशाख 30 मा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरेको छ। केही दिन एमसीसीमा अलमलिएको राजनीति अब भने चुनाव केन्द्रित हुनेछ। यस अघि नै स्थानीय सरकारको चुनाव आगामी वैशाख 30 गते निर्णय गरिसकेको सरकार र राजनीतिक दल अब चुनावमा होमिनेछन्। हरेक क्षेत्र बिस्तारै राजनीतिमय बन्दै गएको देख्न सकिन्छ। स्थानीय तह जनताको नजिकको देखिने, सुनिने र छिट्टै अनुभूति गरिने सरकार हो। ग्रामीण तथा शहरी दुवै क्षेत्रमा जनतासँग प्रत्यक्ष सरोकार र सम्बन्धित हुने यो सरकारको योग्यता, क्षमता, क्रियाशीलता, इमान र विश्वसनीयता शासन प्रणालीमा सर्वाधिक महत्वका पक्ष हुन्। माथिल्लो तहका सरकारहरू कतिपय विषयमा जनतामा पुग्ने माध्यम यिनै सरकार हुन्छन्। तसर्थ प्रभावकारी स्थानीय सरकार प्रभावकारी सेवा प्रभावका पर्याय हुन् भन्नेमा दुई मत छैन। अबको चुनावमा तपाईँ कसलाई भोट हाल्नुहुन्छ? सामाजिक सञ्जाल, फेसबुक, ट्विटरमा समेत विभिन्न पार्टीका सपोर्टरले मेरो भोट यो पार्टीलाई तपाईको नि यस्ता विभिन्न तरिकाले सर्वेक्षण गरिरहेको देखिन्छ। विश्वासिलो, जनप्रेमी, विकासप्रेमी भएर त्यस्तै नेता हामीले देशमा होस् पालिकामा जुनसुकै जिल्लामा त्यस्तो छनौट गरेर हामी पठाउँ भन्ने हाम्रो पनि अब बुझ्दै हामी पनि गयौँ। इच्छा आकाङ्क्षा पनि हाम्रो पनि अब त्यस्तै छ। अब नयाँ आउने जो आया पनि जुनसुकै आया पनि अब भर्खरको अब युवा नेता त्यो छान्नु पर्यो, उसलाई भोट दिनु पर्यो। भोलि विकास गर्छ कि गर्दैन भन्ने कुरा अब हुन त उही मान्छेका आत्माका कुरा हुन्छन्। तर केही थोरै बाहेक कसैले मेरो भोट पार्टीलाई भन्दा पनि राम्रो मान्छेलाई भन्ने सुन्न पाइएको छैन। हामीले चुन्ने जनप्रतिनिधि कस्तो हुनुपर्छ यो कुरामा कसैको ध्यान नै छैन। अहिलेका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकालमा तपाईको गाउँ तथा नगरले पाएका परिवर्तनहरू के हुन्? के तपाईँ उनीहरूको कार्यले सन्तुष्ट हुनुहुन्छ? अबको जनप्रतिनिधि कस्तो होस् भन्ने चाहनुहुन्छ? हामीले गरेका यस्तै प्रश्नहरूमा सर्वसाधारणहरू यसो भन्छन्। अहिले आउने जनप्रतिनिधि एकदम कस्तो निष्पक्ष ढङ्गको, कुनै पार्टी नबनेर होइन, गरिबको लाटल्ने मुखा, अपाङ्ग असहाय त्यस्तो जनतालाई हेर्ने, पाएको सुविधालाई राज्यले दिएको सुविधा त्यसले प्रयोग गर्ने, जनताले पाउन सक्ने किसिमको नेता चाहिएको छ। त्यो जनताको अब आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्ने खालको होइन, अहिलेको समय सापेक्षको विकास निर्माणहरू जनताले चाहेको हुन्छ, त्यो चाहिँ परिपूर्ति गर्ने खालको जनप्रतिनिधि भए चाहिँ राम्रो। निर्वाचित जनप्रतिनिधिले जनताबाट प्राप्त मत तथा अधिकार संविधान र कानून बमोजिम प्रयोग गर्नुपर्छ। आफू आफ्नो मान्छे, आफ्नो दल मात्र होइन कि आफूले प्रतिनिधित्व गरी जिम्मा पाएको संगठन संस्थाको समग्र जिम्मेवारी प्रति व्यावसायिक दक्षता, इमानदार र जवाबदेही ढङ्गबाट कार्य सम्पादन गर्ने गराउने दायित्व निर्वाचित जनप्रतिनिधिको हो। गाउँपालिका र नगरपालिकाको प्रमुखलाई सामान्य योग्यताले पुग्दैन, समझदार, अरूभन्दा बढी जिम्मेवार हुनुपर्छ। सबैभन्दा बढी त नेतृत्वदायी क्षमता राम्रो हुनुपर्छ। एउटा गलत मान्छेले स्थानीय तहको प्रमुख जित्यो भने उसकै कारण 5 वर्षसम्म सारा जनताले दुःख नपाउलान् भन्न सकिँदैन। जनप्रतिनिधि कस्तो हुनुपर्छ? हामीले यसलाई राष्ट्रिय बहसमा लैजान जरुरी देखिन्छ। जनताको हक हित र अधिकारको सुरक्षाका लागि जनताले छानेको जननेता नै जनप्रतिनिधि हो। हामीले कस्तो जनप्रतिनिधि छानिरहेका छौँ, कस्तो जनप्रतिनिधि रोजिरहेका छौँ, हाम्रो रोजाइ सही छ कि छैन भन्ने कुरा हामी स्वयं आफैले मूल्याङ्कन गर्न जरुरी देखिन्छ। कुनै पार्टीको अन्धभक्त कार्यकर्ता हुने, भोट हाल्ने र आर्थिक प्रलोभनमा पर्ने भन्दा पनि आफ्नै स्वविवेकले राम्रो
जनप्रतिनिधि छान्दा समाजसँगै देश नै परिवर्तन हुनु ठूलो भूमिका निर्वाह गर्छ। देश नै परिवर्तन हुन ठूलो भूमिका निर्वाह गर्छ। हामीले जनप्रतिनिधि छान्दा यस्ता कुराहरूमा ध्यान दिन सके केही मात्रामा भए पनि परिवर्तन सम्भव छ। जनताको मनोभाव बुझ्ने, नेपाली र अंग्रेजी दुवै भाषामा आफ्नो कुरा राख्न सक्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिको ज्ञान राख्ने, ओडा, पालिका, नगरपालिका, महानगरपालिका र जिल्लाको समस्या राम्रोसँग बुझ्ने र बुझाउन सक्ने, कम्तीमा हरेक निवेदन चिठी स्वयं आफैले तयार पार्न सक्ने, समाजमा भएका विकास निर्माणका कार्यहरूको साथै सम्भावित कार्यको पारदर्शिता देखाउने, जात, धर्म, लिङ्गको आधारमा कसैलाई पनि विभेद नगर्ने, क्षमता पहिचान गर्ने र आफन्तवादबाट टाढा रहने स्थानीय तहलाई यी लक्षणहरूले युक्त जनप्रतिनिधिको खाँचो छ। तर जति जोगी आए पनि कानै चिरेका भन्ने उखान अब लागू होला या नहोला त्यो त समयले बताउला। जाँदा जाँदै राष्ट्रिय राजनीति बिर्साउने सेलिब्रेटी बलात्कार आरोप। नाबालिका गायिका बलात्कारको आरोपमा एक कलाकार अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। तपाई यदि सामाजिक सञ्जाल प्रयोगकर्ता हो भने सबैभन्दा बढी हेरिएको र खोजिएको कन्टेन्ट नै यही छ। विषयमा पक्ष र विपक्ष हुन्छ नै, तर तथाकथित स्टारडमका आधारमा कानुन, न्याय र अदालतलाई नै प्रभाव पार्ने गरी भिडभाड गर्नु, अभिव्यक्ति दिनु, अनावश्यक दबाब दिनु अर्को गैर कानुनी काम हो। स्पष्ट छ, आरोप लाग्नु पुष्टि हुनु होइन। आरोपपछि अनुसन्धान हुन्छ, त्यसपछि कानुनले आफ्नो बाटो समात्छ। राज्यका अङ्गले गरेका कामहरूलाई विश्वास नगरी बाहिरै फैसला सुनाउँदै हिँड्ने, त्यसमा पनि नाम चलेका भनिएकाहरू नै पक्ष र विपक्षमा बोल्दै हिँड्नु बेठिक छ। न्यायमा पक्ष र विपक्ष हुँदैन। हवस् त, न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।